स्वागत छ भाइ बहिनीलाई नेपाल अनलाइन स्कुलमा र आज हामी क्लास फोर कम्प्युटर पढ्नेछौँ है र आज हामी कहाँ छौँ त युनिट एटमा छौँ र हाम्रो युनिटको नाम रहेको छ हिस्ट्री अफ कम्प्युटर र थोरै हामी बुझौँ कि हामीले यो युनिटमा के के कुरा पढ्छौँ त यो युनिट पढिसकेपछि हामीले के के कुरा जान्न सक्छौँ एक त हाम्रो कम्प्युटर कसरी एडभान्स भयो भनेर जान्छौँ अब भाइ बहिनीहरूलाई धेरै कुरा बारेमा थाहा भइसकेका छ कम्प्युटर भने के हो कम्प्युटर के के मिलेर बनेको हुन्छ कम्प्युटरलाई हामीले कुन कुन ठाउँमा युज गर्न सक्छौँ ती सबै कुरा बुझिसकेका छौँ तर सुरुमा हाम्रो कम्प्युटर कस्तो थियो र हाम्रो कम्प्युटर बिस्तारै कसरी पावरफुल हुँदै गयो त्यो कुरा आज हामी पढ्नेछौँ र सँगसँगै हाम्रो कम्प्युटरलाई चाहिँ कतिजना मान्छेले मिलेर बिस्तारै बिस्तारै नयाँ नयाँ बनाउँदै गए ती सबै कुरा आज हामी जान्नेछौँ है र योभन्दा अगाडिको भिडियोमा अगाडिको कुनै पनि युनिटमा भाइ बहिनीहरूलाई केही पनि गाह्रो लाग्छ भनेदेखि तल कमेन्ट गर्दा हुन्छ है ठिक छ ल र होमवर्क गर्न पनि गाह्रो लाग्छ भनेदेखि त्यो कुरा पनि भन्न पाइन्छ है म यति भन्दै सुरु गर्न चाहन्छु सुरुमा हामीले पढ्ने भनेको के हो त एभाकस है हाम्रो कम्प्युटर बन्नुभन्दा अगाडि सबैभन्दा सुरुमा एभाकस बनेको थियो क्या जुन हाम्रो एउटा क्यालकुलेटर थियो सुरुमा हाम्रो कम्प्युटर चाहिँ क्यालकुलेटर थियो त्यो क्यालकुलेटरलाई पनि बिस्तारै बिस्तारी पावरफुल बनाउँदा बनाउँदै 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 होइन के के कुराहरू थप्दा थप्दै कम्प्युटर बनाएको हो क्या तर अब हामी सुरुबाट हेरौँ न त सुरुमा के चाहिँ बनाएको थियो हाम्रो साइन्टिस्टहरूले कसरी कस के आइडिया लगाएर यो क्यालकुलेटरलाई नै एउटा पावरफुल कम्प्युटर त त्यो कुरा हामीले पढ्ने हो है ठिक छ ल सुरुमा चाहिँ हाम्रो एबाकस भन्ने रहेछ है धेरै भाइ बहिनीहरूले यो एबाकस हेर्नु भएको छ धेरैले हेर्नु भएको छैन केही छैन एकदम सजिलो छ ल अब हामी बुझौँ है एबाकस इज अ मेकानिकल डिभाइस हाम्रो एबाकस भनेको मेकानिकल okay? डिभाइस हो क्या मेकानिकल भन्नाले हामी सबै काम आफ्नो हातले गर्नुपर्छ क्या यसमा केही काम के पनि अटोमेटिक हुँदैन जस्तो अहिले हामी कम्प्युटर त इलेक्ट्रोनिक हो नि त सबै काम हाम्रो इलेक्ट्रिसिटीबाट गर्न सक्छौँ तर सुरुमा हाम्रो कम्प्युटर बनाउने बेला कम्प्युटर भन्नाले क्यालकुलेटरै बुझौँ अहिले क्यालकुलेटर बनाउने बेला कस्तो थियो त मेकानिकल थियो क्या okay? सबै काम आफैले हातले यताउता सारेर गर्नु पर्थ्यो है

दुइटा दुइटा सार्दिने अनि जोड्ने क्या सबै एक दुई तिन चार भनेर यसरी पनि हाम्रो युज गरिन्थ्यो है यो हाम्रो एभाकसलाई उयो मुभ वुडेन फ्रेम अप एन्ड डाउन फर क्यालकुलेसन जुन हाम्रो यो काठको छ नि यो यो चाहिँ हाम्रो काठको हुन्थ्यो है होइन यो काठको हाम्रो यो फ्रेमलाई के गर्थ्यौँ हामीले तलमाथि सारेर चाहिँ जोड्ने घटाउने काउन्टिङहरू चाहिँ गर्थ्यौँ है अब हामी जाने न त यो एभाकस हाम्रो कुन कुन ठाउँमा युज गरिएको थियो त एकदमै धेरै पहिले है धेरै नै धेरै पहिले हाम्रो इट इज युज इन एन्सियन्ट नियर इस्ट युरोप चाइना र रसिया यो हाम्रो एबाकस चाहिँ युरोप चाइना र रसियातिर चाहिँ एकदमै धेरै युज भएको थियो है धेरै पहिले हाम्रो प्राचीन काल भन्छन् नि हो त्यतिर अर्को छ हाम्रो नेपियर बोन हेर है हाम्रो एभाकसको काम को को के थियो त हामीले काउन्ट गर्न सक्ने तलमाथि सारेर अर्को भनेको जोड्ने क्या यसरी जोड्ने दुइटा दुइटा टु टू जोड्नु पऱ्यो भनेदेखि दुइटा माथि सार्ने दुइटा माथि सार्ने होइन यसरी चाहिँ जोड्ने घटाउने काम हुन्थ्यो तर यसमा हाम्रो मल्टिप्लिकेसन चाहिँ थिएन है एभाकसमा मल्टिप्लिकेसन गर्न मिल्दैन थियो त्यसपछि अर्कोमा आउँछ हाम्रो नेपियर्स बोन र नेपियर्स बोनलाई हामी न्यापियर्स रड पनि भन्छौँ है यसमा नझुकिनु भाइ बहिनी हो धेरैजना झुकिन्छन् कति बुकमा चाहिँ न्यापियर बोन भनेर दिएको हुन्छ धेरै बुकमा न्यापियर्स रड भनेर दिएको हुन्छ झुकिनु पर्दैन है दुवै हाम्रो एउटै क्यालकुलेटरको नाम हो है इट इज यु इट युजेस नम्बर रड्स हुस क्यान युज टु पर्फर्म मल्टिप्लिकेसन अफ एनी नम्बर जुन हाम्रो यो न्यापियर बोन थियो नि यस चाहिँ हाम्रो मेन्ली मल्टिप्लिकेसनको लागि मात्रै युज हुन्थ्यो है एडिसन अप ट्र्याक्सनको लागि होइन मल्टिप्लिकेसनको लागि मात्रै युज हुन्थ्यो र यो बनाउने मान्छेको नाम के हो त इट वाज क्रिएटेड बाई जोन न्यापियर हु इज अ म्याथमेटिसियन यो न्यापियर्स बोन हाम्रो जोन न्यापियर भन्ने म्याथमेटिसियनले बनाएको थियो क्या यसबाट हामीलाई क्यालकुलेसनमा मल्टिप्लिकेसन मात्र मिल्थ्यो सिम्पल छ त्यहाँ हामीले टेबल बना जस्तो हो कि हेर न है वान वान जा वान टू वान जा टू हेर नै टू जा वान टू, जा खोज्नु पर्यो भनेदेखि टू फोर फाइभ जा कति हुन्छ त ट्वेन्टी टू र जिरो ट्वेन्टी अर्को मलाई सिक्स टु जा खोल् मन लाग्यो भनेदेखि वान र टू टुवेल्भ के ठ्याक्कै टेबल बनाइदिन्छ के यसले आफै चाहिँ हाम्रो मल्टिप्लिकेसन थियो तर एउटा टेबल जस्तो हुन्छ क्या ठ्याक्क हामीलाई कुन मल्टिप्लाइ गर्दाखेरि कति आउँछ भन्ने कुरा बुझ्न एकदम सजिलो हुने कि जस्तै सेभेन सेभेन जा फोर्टी नाइन होइन टेबल कतिलाई याद छ भाइ बहिनीहरूलाई कतिलाई याद नहुनसक्छ सिम्पली म मलाई थ्री सिक्स जा खोज्न मन लाग्यो ल ला। भनेपछि थ्रीबाट जाने यता वान टू थ्री फोर फाइभ सिक्स होइन ल थ्री सिक्स जा कति हुने रहेछ एट्टिन वान र एट एट्टिन यसरी चाहिँ हाम्रो मल्टिप्लिकेसन खोज्नको लागि युज हुन्थ्यो है यसले पनि हाम्रो अटोमेटिक काम गर्दैनथ्यो र हाम्रो नेपियर्स बोनमा हामीले मल्टिप्लिकेसन गर्न मात्र मिल्थ्यो है ठिक छ अर्को आउँछ हाम्रो स्लाइड रुल हेर है सुरुमा एभाकस जसमा हामीले काउन्टिङ एडिसनहरू मात्र गर्न मिल्थ्यो त्यसपछि आयो हाम्रो नेपियर बोन्स जसमा हाम्रो मल्टिप्लिकेसन मात्र हुन्छ त्यसपछि हाम्रो अझ एड्भान्स आउँछ स्लाइड रुल न त के चाहिँ रहेछ है इट इज अल्सो नोन एज स्लाइड रुलर ओर स्लिप स्टिक जुन हाम्रो यो स्लाइड रुल छ नि यसलाई अर्को अर्को पनि फरक फरक नामले पनि चिनिन्छ कतै हाम्रो स्लाइड रुलर पनि भनिन्छ अर्को भनेको हाम्रो स्लिप स्टिक पनि भनिन्छ है नझुकिनु इट इज एन एक्सट्रिमली कम्प्लेक्स रुलर द्याट फङ्सन इज एन एनालग कम्प्युटर यो जुन हाम्रो स्लाइड रुल छ नि एकदमै गाह्रो हाम्रो रुलर हो क्या होइन जस्तो हाम्रो नर्मली स्केल हुन्छ नि त्यसमा त हाम्रो एउटा दुइटा मात्र हुन्छ माथि सेन्टिमिटर तल इन्चीमा तर हाम्रो स्लाइड रुलमा चाहिँ एकदमै धेरै भ्यालुहरू थियो क्या धेरै टाइपको भ्यालुहरू थियो जुन हाम्रो लागि बुझ्न एकदमै गाह्रो हुन्थ्यो क्या नर्मल मान्छेको लागि चाहिँ एकदमै गाह्रो हो नि र हाम्रो यो स्लाइडलाई एनालग कम्प्युटर पनि भनिन्छ अब याद, रा एनालोग। रा एनालोग याद, याद गर त हामीले टाइप्स अफ कम्प्युटरमा के के पढाएको थियौँ त डिजिटल र एनालग र एनालग भने कस्तो कम्प्युटर थियो त याद गर त एकचोटि याद आएन भनेदेखि म हेल्प गरिदिन्छु एनालग कम्प्युटर भनेको यस्तो कम्प्युटर हो जसमा चाहिँ हाम्रो भ्यालुहरू कन्टिन्युस दिएको हुन्छ हामी काहीँ पनि जम्पिङ गर्दैनौँ हामी के गर्नुपर्ने हुन्छ त स्केलको हरेक भ्यालुहरूलाई छुँदै छुँदै अगाडि बढ्नु पर्ने हुन्छ जम्पिङ गर्न मिल्दैन क्या जस्तै यहाँदेखि यहाँ जानु छ भनेदेखि यो सबै छोएर जानुपर्छ क्या जम्पिङ गर्न पाइँदैन तर डिजिटलमा हाम्रो फोर छ भनेदेखि एटमा म एकैचोटि पुग्न सक्छु कुनै एउटा भ्यालुदेखि अर्कोमा पुग्न सक्छु है ठिक छ नबुझेको कुरा चाहिँ सोध्नु है सिम्पली बुझ न स्लाइड रुल भनेको हाम्रो एनालो कम्प्युटर हो जसमा चाहिँ हाम्रो धेरै भ्यालुहरू दिएको हुन्थ्यो हामीले चाहिँ भ्यालु क्यालकुलेसन गर्नको लागि लेफ्ट राइट होइन दायाँ बायाँ यताउता सारेर चाहिँ हामीले भ्यालुहरू पत्ता लगाउन सक्थ्यौँ है ल तर के के काम गर्न मिल्छ त यो स्लाइड रुलबाट द स्लाइड रुल इज युज प्रिमिनेरी फर मल्टिप्लिकेसन एन्ड डिभिजन हेर है स्लाइड रुल चाहिँ हाम्रो सिम्पली मल्टिप्लिकेसन र डिभिजनको लागि चाहिँ युज हुन्थ्यो है र सँगसँगै हाम्रो एन्ड अल्सो फर फङ्सन सजेज एक्सपोनेन्ट रुट ट्रिगोनोमेट्री यो तिमीहरूले बिस्तारै बिस्तारै पढ्दै जानेछौ यो रुट ट्रिगोनोमेट्रीको बारेमा अहिले यति बुझ्नु कि हाम्रो मल्टिप्लिकेसन र डिभिजन मात्र होइन अरू पनि धेरै गाह्रो गाह्रो म्याथमेटिकल क्यालकुलेसनहरू पनि गर्न सकिन्थ्यो है बट टिपिकली नट फर एडिसन अर सबट्र्याक्सन तर हाम्रो यो स्लाइड रुलले पनि एडिसन र सबट्र्याक्सन गर्न सक्दैन थियो है हेर त कति खराबी छ होइन यो तिनटै हामीले पढ्यौँ तर तिनटैमा हाम्रो खराबी छ कसैले एडिसन मात्र गर्छ मल्टिप्लाई गर्दैन कसैले मल्टिप्लाई गर्छ न डिभाइड गर्छ न एडिसन न सबट्र्याक्सन कसैले हाम्रो मल्टिप्लिकेसन र डिभिजन त गर्छ तर एडिसन र सप्ट्रयाक्सन चाहिँ गर्दैन है सबैको आफ्नै आप कमजोरी थियो ठिक छ we can perform calculation by sliding various components अफ द ruler टु अलाइन विथ each अदर हामीले चाहिँ यो स्केललाई चाहिँ यताउता सारेर के गर्थ्यौँ त क्यालकुलेसन गर्ने के र ठ्याक्कै हामीले यस हेर्ने कि यहाँ र यहाँ होइन के, के चाहिएको छ चा? होइन मल्टिप्लिकेसन चाहिएको छ चा? कि डिभिजन चाहिएको छ चा? तल माथि हेरेर चाहिँ हामीले जुन सेत यस्तो धर्को तानिएको छ यहाँ हेरेर चाहिँ हामीले पत्ता लगाउन थे। सक्थ्यौँ ठिक छ त्यसपछि अर्को आउँछ हाम्रो पासकालीन है पासकालीन आर अल्सो कल्ड आर्थमेटिक मेसिन पासकालीनले हामी के पनि भन्न सक्छौँ अर्थमेटिक मेसिन पनि भन्छौँ है किन त त्यो कुरामा थोरै बेर पछि भन्छु किनभनेदेखि थोरै हामी बुझिहालौँ कि यो पासकालीन हाम्रो कसले बनायो र कहिले बनायो अनि हामी एकदम डिटेलमा बुझ्नेछौँ है चित्र हेर्न सकिन्छ पासकालीनको द पासकालीन वाज डिजाइन्ड एन्ड बिल्ड बाई फ्रेन्च म्याथमेटिसियन फिलोसफर ब्लेज पास्कल हाम्रो यो पासकालीन बनाउने मान्छेको नाम के हो त ब्लेज पास्कल हो उहाँ एउटा म्याथमेटिसियन पनि हो सँगसँगै हाम्रो फिलोसफर पनि हो क्या ठिक छ र उहाँले हाम्रो यो पासकालीन चाहिँ सिक्सटिन फोर्टी टू र सिक्सटिन फोर्टी फोरको बिचमा बनाउनु भयो है अहिले होइन हाम्रो लगभग फोर हन्ड्रेड इयर्स अगाडि के चार सय वर्ष अगाडि बनाएको हो है हाम्रो यो पासकालीन इट वाज द फर्स्ट क्यालकुलेटर ओर एडिङ मेसिन टु बी प्रोड्युस इन एनी क्वान्टिटी एन्ड एक्चुअली युजड हेर है पासकालीनमा चाहिँ हाम्रो फर्स्ट टाइम के कुरा इन्क्लुड गरियो के कुरा राखियो कि हामीले अब एडिसन र सबट्रेक्सन गर्न सक्छौँ भनेर तर यहाँ माथि जस्तो हामीले हामीले एडिसन सप्ट्रेक्सन त एभा कसोबाट मात्र गर्न सक्छौँ नि यहाँ गर्नको लागि हामीले यता तलमाथि पर्ने हुन्थ्यो होइन तर हामीले के गर्न सक्छौँ त यो पासकालीनमा जति कुरा घटाउन अरू जोड्न मन लाग्छ त्यो सबै कुरा हामीले यहाँनिर हाल्न सक्छौँ के यहाँनिर हाम्रो यसरी घुमाउने कुराहरू हुन्छ होइन यता उता हामीले सारेर यो यहाँ नम्बरहरू दिएको हुन्छ वान टू थ्री फोर भनेर त्यही हामीले यताउता राखेर होइन आफूलाई चाहेअनुसार जति नम्बर जोड्नु छ जति नम्बर घटाउनु छ त्यो सबै हामीले गर्न सक्छौँ है ल इन पासकालीन वी क्यान डाइरेक्टली पर्फर्म सबट्र्याक्सन एन्ड एडिसन हेर है, है। पासकालीनमा हामीले डाइरेक्टली एडिसन र सबट्ट्राक्सन गर्न मिल्छ क्या था ठ्याक्कै हाम्रो क्यालकुलेटरमा थिचे जस्तै हो तर यसमा थिच्ने कुरा चाहिँ थिएन यसरी घुमाउने यहाँनिरको हाम्रो भ्यालुहरू देखाउने कुराहरू थियो है अहिले यो मेसिनको बारेमा नजानौँ धेरै पुरानो मेसिन हो हामीले चलाउनु पर्दैन यति बुझ्नु कि हामीले पाचकालीनमा एडिसन र सबट्र्याक्सन पनि गर्न मिल्थ्यो सँगसँगै हामीले के पनि गर्न सक्थ्यौँ त एन्ड डिभिजन थ्रु रिपिटेड एडिसन अर सबट्र्याक्सन हामीले मल्टिप्लिकेसन र डिभिजन पनि गर्न सक्थ्यौँ यो पाचकालीनमा तर एडिसन र सबट्र्याक्सनलाई रिपिट गरी गरी के जस्तै मलाई टू फोजा निकाल्नु छ भनेदेखि एट आउँछ यसरी टू इन्टु फोर मल्टिप्लाई नगरेर अर्को तरिकाले म के गर्न सक्छु त टूलाई फोरचोटि जोड्न सक्छु क्या टू टू फोर टू सिक्स फो, टू, टू एट यसरी पनि मेरो त एट नै आउँछ अर्थात् म मल्टिप्लाई गर्नको लागि एकचोटि मात्र नभएर एकभन्दा बढीचोटि एडिसन गरेर पनि मल्टिप्लिकेसन गर्न सक्छु त्यस्तै छ डिभिजन जस्तो मलाई नाइन डिभाइड बाई थ्री गर्नु छ भनेदेखि हेर है नाइन डिभाइड बाई थ्री गर्नु छ भनेदेखि मलाई थाहा छ थ्री थ्री जा नाइन हुन्छ अर्को डिभिजनलाई हामीले सपट्रेक्सनबाट पनि गर्न सकिन्छ नाइनबाट सुरुमा थ्री घटाइदिने सिक्स आयो फेरि सिक्सबाट थ्री घटाइदिने थ्री आयो फेरि थ्रीबाट थ्री घटाइदिने जिरो आयो कति चोटी भयो त हाम्रो गर्न त एक दुई तिन अर्थात् हाम्रो एन्सर तिन आयो क्या कुनै बेला यहाँनिर टेन हुनसक्छ त्यस्तो केसमा यहाँनिर हाम्रो कति आउँछ टेन माइनस थ्री भनेको सेभेन सेभेन माइनस थ्री भनेको फोर फोर माइनस थ्री भनेको वान अर्थात् यो वा केसमा हाम्रो थ्री आउँछ कोसेन्ट तर रिमाइन्डर चाहिँ हाम्रो वान आइदिन्छ क्या हो यसरी पनि हामीले सबट्र्याक्सन गरेर पनि गर्न सक्छौँ ठ्याक्कै यही आइडियामा हाम्रो पासकालीनले के गर्छ त हाम्रो मल्टिप्लिकेसन र डिभिजन गर्छ क्या गर्ने भनेको अहिले एडिसन र सबट्र्याक्सन नै हो तर त्यो दुइटा युज गरेर यसले हाम्रो मल्टिप्लिकेसन र डिभिजन पनि गर्न सक्थ्यो अर्को आउँछ हाम्रो लेबिनेज क्यालकुलेटिङ मेसिन र यसैलाई हाम्रो अर्को लेबिनेज स्टेप एन्ड क्यालकुलेटर पनि भनिन्छ सँगसँगै यसलाई हाम्रो स्टेप रेकर्डर पनि भनिन्छ है र यति नाम याद गर्न गाह्रो लाएमा सिम्पली स्टेप रेकर्डर भनेर चिन्दा पनि हुन्छ है ल यति लामो नाम मैले याद गर्नु पर्दैन यो हामीले युज पनि गर्ने होइन यति जान्नुपर्छ कि हाम्रो कसरी चाहिँ कम्प्युटर बनेको हो त अहिले हामी क्यालकुलेटरमै छौँ है कम्प्युटरसम्म पुगेको छैनौँ सुरुमा हामीले हातले नै गर्नु पर्थ्यो त्यसपछि बिस्तारै बिस्तारै हाम्रो अटोमेटिक हुँदै आइरहेछ है ल द एन... स्टेप रेकनर एक्सपान्डेड अन पास्कल आइडिया हेर है जुन हाम्रो स्टेप एन्ड स्टेप रेकनर भन्ने यो हाम्रो मेसिन छ नि हो जुन हाम्रो यो क्यालकुलेटर छ यसलाई हाम्रो पासकानले जुन आइडियामा लाएर बनाएको क्यालकुलेटर त्यही आइडियामा बेस भएर के गरिएको थियो त्यही हाम्रो लेबिनेज क्यालकुलेटिङ मेसिन ओर स्टेप रेकर्नर भन्ने क्यालकुलेटर चाहिँ बनाइएको थियो है जसमा हामीले के गर्न सक्थ्यौँ त इन लेबिनेस क्यालकुलेटिङ मेसिन वी विन पर्फम मल्टिप्लिकेसन बाई रिपिटेड एडिसन एन्ड सिफ्टिङ त्यही कुरा हो हामीले एकचोटि मात्र नआएर दुई तिनचोटि चार पाँचचोटि होइन कतिचोटि जोड्नुपर्ने हो त्यो सबै जोडेर चाहिँ मल्टिप्लिकेसन गर्न सक्थ्यौँ है अर्को चाहिँ हाम्रो हिज युनिक ड्रम सेफ्ट गियर्स फर्म द बेसिस अफ एनी सक्सेसफुल क्यालकुलेटर डिजाइन फर द नेक्स्ट टु हन्ड्रेड सेभेन्टी फाइभ इयर्स उसले यस्तो राम्रो मेसिन बनाएको थियो नि होइन उसको भित्रको यो गियरहरू ड्रमहरू होइन यस्तरी राम्रो डिजाइन गरिएको थियो कि लगभग टु हन्ड्रेड सेभेन्टी फाइभ इयर्ससम्म चाहिँ नयाँ क्यालकुलेटर बनाउनु परेन क्या ठिक छ कस्तो राम्रो बनायो होला सोच न अर्को हाम्रो दुई सय पचहत्तर वर्षसम्म चाहिँ नयाँ क्यालकुलेटर बनाउनु परेन क्या लगभग त्यति वर्षसम्म एउटै मेसिनले काम गर्थ्यो तर हाम्रो अहिले त एकदमै वर्षमै एकदम नयाँ नयाँ आइरहेको हुन्छ होइन एकदम पावरफुल पावरफुल तर त्यति बेलाको हाम्रो यो स्टेपेन भन्ने हाम्रो साइन्टिस्टले के गर्नुभएको थियो त हाम्रो लेबिनेस भन्ने साइन्टिस्टले यस्तो मेसिन बनाउनु भयो कि टु हन्ड्रेड सेभेन्टी फाइभ इयर्ससम्म चाहिँ चल्यो क्या बा त्यस्तो राम्रो बनाउनु भयो है लेबिनेज बिल्ड सेभरल भर्जन अफ द स्टेपेन्ड रेकनर ओभर एबाउट फोर्टी फाइभ इयर्स र एकैचोटि उहाँले बनाउनु भएन क्या यो फोर्टी फाइभ इयर्ससम्म चाहिँ बिस्तारै बिस्तारै केही कुराहरू चेन्ज गर्नुभयो होइन गल्ती भएको ठाउँहरूलाई ठिक गर्नुभयो सँगसँगै केही एक्स्ट्रा कुराहरू थप्नुभयो र मेन्टेनेन्स गर्दै जानुभयो क्या र यो काम कहिलेसम्म भयो त हाम्रो पैँतालिस वर्षसम्म चाहिँ भयो है ठिक छ ल त्यसपछि आउँछ हाम्रो नेक्स्ट भनेको चार्ल्स ब्याबेज इन्जिन जुन चाहिँ हाम्रो लागि एकदमै धेरै इम्पोर्टेन्ट छ है चार्ल्स ब्याबेज हेर है हाम्रो यो चार्ल्स ब्याबेज भनेको कम्प्युटरको फादर पनि भनिन्छ है चार्ल्स ब्याबेजलाई हाम्रो के भनिन्छ कम्प्युटरको फादर पनि भनिन्छ किन भन्दाखेरि उहाँले नै फर्स्ट टाइम क्यालकुलेटरबाट चाहिँ कम्प्युटर बनाउनु भएको हो क्या अर्थात् हाम्रो क्यालकुलेटरले यस्तोसम्म काम गर्न सक्छ भनेर चाहिँ सोच्नु भएको थियो क्या होइन र त्यो मान्छे साइन्टिस्टको नाम के हो त चार्ल्स प्याभेज उहाँ हाम्रो सेभेन्टिन नाइन्टी वानदेखि लिएर एटिन हन्ड्रेड सेभेन्टी वानसम्म बाँच्नुभयो है उहाँको हाम्रो डेट अफ बर्थ र हाम्रो मर्ने डेटहरू छन् ल उहाँ हाम्रो कम्प्युटर पोइन्यर अर्थात् सिम्पल भाषा भन्दाखेरि कम्प्युटर उहाँले नै हाम्रो डिजाइन गर्नुभएको यस्तो हुन्छ भनेर सबै कुराहरू बनाउनु भएको थियो डिजाइन टु क्लासेस अफ इन्जिन डिफ्रेन्स इन्जिन एन्ड एनालाइटिकल इन्जिन उहाँले चाहिँ हाम्रो दुई टाइपको इन्जिन भनौँ वा कम्प्युटर भनौँ वा क्यालकुलेटर भनौँ त्यो दुई टाइपको बनाउनु भएको थियो एउटा डिफ्रेन्स इन्जिन एउटा एनालाइटिकल इन्जिन फेरि डिफ्रेन्स इन्जिनले हाम्रो सबट्र्याक्सन मात्र गर्छ भन्ने होइन है हाम्रो डिफ्रेन्स इन्जिनले एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन जति पनि अटोमेटिक अपरेसन छ हाम्रो म्याथमेटिक्सको त्यो सबै गर्न सक्ने खालको चाहिँ मेसिनलाई हामीले डिफ्रेन्स इन्जिन भन्छौँ है सँगसँगै उहाँले एनालाइटिकल इन्जिन पनि बनाउनु भएको थियो हि डिजाइन द फर्स्ट अटोमेटिक कम्प्युटिङ इन्जिन हेर है चार्ल्स ब्याबेजले हाम्रो के गर्नुभएको थियो त फर्स्ट टाइम हाम्रो अटोमेटिक क्यालकुलेसन गर्ने अटोमेटिक काम गर्ने इन्जिन बनाउनु भयो त्यति बेला हाम्रो कम्प्युटरलाई इन्जिन भनिएको थियो है हेरेर न ठ्याक्कै हाम्रो गाडीको इन्जिन जस्तो हो नि त त्यस कारण कम्प्युटर नभएर कम्प्युटिङ इन्जिन भनिएको थियो है हि इन्भेन्टेड कम्प्युटर बल्ट फेल टु बिल्ड देम मलाई कम्प्युटर चाहिँ इन्भेन्ट गर्नुभयो यस्तो हुन्छ डिजाइनिङहरू हामीले यो कुरा राख्नुपर्छ सबै कुराहरूको डिजाइन बनाउनु भयो सबै कुरा रेडी पार्नु पार्नुभयो क्या तर हाम्रो उहाँले बनाउन सक्नु भएन क्या होइन फर्स्ट कम्प्लिट ब्याएजी इन्जिन वाज कम्प्लिटेड इन लन्डन टु थाउजन्ड टूमा वान हन्ड्रेड फिफ्टी थ्री इयर्स आफ्टर इट वाज डिजाइन्ड उहाँले जुन कुराको डिजाइन गर्नुभएको थियो त्यो हाम्रो वान हन्ड्रेड फिफ्टी थ्री इयर्स पछि चाहिँ बन्यो कि टु थाउजन्ड टू र लन्डनमा बनेको थियो है भएन ल डिफ्रेन्स इन्जिन आर स्ट्रिक्टली क्यालकुलेटर डिफ्रेन्स इन्जिनले हामीले सिम्पली क्यालकुलेटर भन्न पनि पाइन्छ है अर्को छ हाम्रो लेडी अगस्टा एडा लोभेन्स हेर है, है के नाम छ हाम्रो लेडी अगस्टा एडा लोभेन्स र उहाँको नाम हाम्रो सर्टकटमा हामीले एडा लोभेलेस पनि भन्छौँ है के भन्छौँ एडा लोभेलेस थोरै हामी जानौँ न त उहाँले के काम गर्नुभयो र किन ना उहाँको नाम चाहिँ हाम्रो हिस्ट्री अफ कम्प्युटरमा लेखियो त एडालोबेलेस इज अ इङ्ग्लिस म्याथमेटिसियन एन्ड राइटर हेर है हाम्रो एडालोबेस भन्ने यो हाम्रो म्याडम के हुनुहुन्थ्यो त एउटा म्याथमेटिसियन हुनुहुन्थ्यो है इङ्ग्लिस म्याथमेटिसियन भनेको हाम्रो इङ्लिसको म्याथमेटिसियन होइन है इङ्ग्लिस भाषा बोल्ने म्याथमेटिसियन हुनुहुन्थ्यो सँगसँगै उहाँ एउटा हाम्रो राइटर पनि हुनुहुन्थ्यो है चिफली नोन फर हर वर्क अन चार्ल्स ब्याबेज प्रोपोज मेकानिकल जेनरल पर्पोज कम्प्युटर द एनालाइटिकल इन्जिन हाम्रो यो एडा लोभेन्स भन्ने जुन म्याडम हुनुहुन्छ नि उहाँले चार्ल्स ब्यावेजसँग काम गर्नुभएको थियो क्या जुन हाम्रो यो एनालाइटिकल इन्जिन बनाउने बेला थियो नि चार्ल्स ब्यावेजले बनाइराख्नु भएको थियो त्यति बेला उहाँलाई हेल्प गर्ने मान्छे को हो त हाम्रो लेडी अगस्टा एडा लोभलेन्स एडा लोबेलेस हेज बिन कल्ड द वर्ल्ड फर्स्ट कम्प्युटर प्रोग्रामर जुन हाम्रो यो एडा लोबेलेस भन्ने म्याडम हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो वर्ल्डकै फर्स्ट प्रोग्रामर भनिन्छ क्या किन फर्स्ट प्रोग्रामर त किन भन्दाखेरि हाम्रो यो एडा एडारोबेलेसले के पत्ता लाउनु भयो त हामीले कम्प्युटरलाई क्यालकुलेसन मात्र होइन अरू पनि धेरै कामहरू गर्न सकिन्छ क्या हामीलाई यसलाई चाहिँ प्रोग्राम गर्न सक्छौँ अर्थात् हामीले कम्प्युटरलाई सिकाउन सक्छौँ क्या कम्प्युटरले यो काम गर भनेर सिकाउन सक्छौँ त्यो सबै कुरा पत्ता लाउने मान्छे के हो त एडा एडारोबेलेस र सँगसँगै उहाँहरूले त्यो गरेर पनि देखाउनु भयो क्या सुरुमा त हाम्रो क्यालकुलेटर मात्रै जुन थियो त्यो हाम्रो म्याथमेटिकल कामको लागि तर उहाँहरूले के भनिदिनु भयो भन्दाखेरि क्यालकुलेटर हाम्रो कम्प्युटरको काम त्यति मात्र होइन यसलाई चाहिँ हामीले अरू काम, काम पनि सिकाउन सक्छौँ हामीले सोचेको कामहरू गराउन सक्छौँ भनेर चाहिँ पत्ता लगाइदिनु भयो है ठिक छ ल अर्को चाहिँ हाम्रो टेबुलेटिङ मेसिन जसलाई हामी खोलेरित टेबुलेटिङ मेसिन पनि भन्छौँ है र किन हाम्रो होलिरिथ टेबुलेटिङ मेसिन भन्छौँ त टेबुलेटिङ मेसिन वाज इन्भेन्टेड बाई हेयरम्यान होलिथ जुन हाम्रो यो टेबुलेटिङ मेसिन छ नि यो बनाउने मान्छेको नाम के हो त हाम्रो हेयरम्यान होलरिथ त्यसै कारणले हाम्रो यो टेबुलेटिङ मेसिनलाई अर्को नाम होलिरि टेबुलेटिङ मेसिनबाट पनि चिनिन्छ सुरुमा हामीले ज जसले कम्प्युटरहरू क्यालकुलेटरहरू बनाउँथ्यो त्यो बनाउने मान्छेको नाम वा थरबाट चाहिँ त्यो मेसिनको नाम राखिन्थ्यो है होइन त्यो रिस्पेक्टको लागि राखिन्थ्यो इट वाज एन इलेक्ट्रो मेकानिकल मेसिन डिजाइन टु एसिस्ट इन समराइजिङ इन्फर्मेसन स्टोर अन पन्च कार्ड हेर है जुन हाम्रो यो टेबलेटिङ मेसिन थियो नि यो हाम्रो मेकानिकल थिएन क्या कस्तो थियो त इलेक्ट्रो मेकानिकल अर्थात् आदि काम चाहिँ हामीले हातले गर्नुपर्ने काम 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 अरू काम चाहिँ इलेक्ट्रिसिटीबाट पनि गर्न सकिने क्या दुवैबाट गर्न सकिने खालको मेसिन थियो आदि काम हामीले हातबाट चलाउनु पर्थ्यो आदि कामहरू गर्नु पर्यो अरू कामहरू यसले इलेक्ट्रिसिटीबाट पनि गर्न सक्थ्यो क्या र सँगसँगै द मेसिन वाज डेभलप इन एटी नाइन्टी युएस फर सेन्सस हाम्रो यो टेबुलेटिङ मेसिन कहिले बनाएको छ त हाम्रो एट्टिन नाइन्टीमा बनाइएको थियो के कामको लागि बनाएको थियो त सेन्ससहरूको डाटा राख्नको लागि हामीले जनगणना भन्छौँ नि त हाम्रो देशमा कति मान्छे छ होइन कुन जिल्लामा कति छ कहाँ हाम्रो बढी मान्छे छ कहाँ थोरै मान्छे छ केटी कति छन् केटा कति छन् स्टुडेन्टहरू कति छ होइन पढ्नको मान्छेहरू कति छन् नपढेको कति छन् त्यो सबै कुराहरू राख्नको लागि र राखेर हाम्रो धेरै कुराहरू पत्ता लगाउनुको लागि चाहिँ के गरिएको थियो त यो टेबलेटिङ मेसिन बनाइएको थियो है अर्को आउँछ हाम्रो मार्क वान हेर है मार्क वान वाज डेभलप बाई प्रोफेसर हावाड एकेन हाम्रो मार्क वान बनाउने मान्छेको नाम के हो त प्रोफेसर हावाड एकेन हु वाज वर्किङ विथ डिजिटल डिभाइसेस फर क्यालकुलेसन होइन उहाँ पनि हाम्रो एउटा साइन्टिस्ट नै हुनुहुन्थ्यो जस र उहाँले के काम गर्नुहुन्थ्यो त डिजिटल डिभाइसहरूको स्टडी गर्नुहुन्थ्यो क्या वा काम गर्नुहुन्थ्यो कि डिजिटल डिभाइस कसरी बनाउन सकिन्छ वा हामीले क्यालकुलेटरलाई चाहिँ इलेक्ट्रिसिटीबाट कसरी चलाउन सकिन्छ कसरी धेरै कामहरू गराउन सकिन्छ त्यो सबै कुराको बारेमा चाहिँ स्टडी गरिराख्नु भएको थियो इट वाज अ जेनरल पर्पज इलेक्ट्रोमेक्यानिकल कम्प्युटर द्याट वाज युज इन वार इफोर्ड ड्युरिङ द लास्ट पार्ट अफ वर्ल्ड वार टू हाम्रो मार्क वान कहिले बनाएको थियो त हाम्रो सेकेन्ड वर्ल्ड वार अर्थात् दोस्रो विश्वयुद्ध चल्ने बेला चाहिँ बनाइरहेको थियो क्या त्यति बेला हाम्रो क्यालकुलेसन गर्नु पर्थ्यो नि त इनिमी कहाँ आउँछ हामीले मि हतियारहरू कसरी चलाउने कसरी हामीले एङ्गलहरू मिलाउने होइन कसरी टार्गेटहरू राख्ने कम्युनिकेसन कसरी गर्ने हाम्रो वर्ल्ड वारको बेलामा त्यतिखेर चाहिँ हाम्रो के गरिएको थियो त यो मार्क वान भन्ने कम्प्युटर चाहिँ बनाइएको थियो वान अफ द फर्स्ट प्रोग्राम्स टु रन अन द मार्क वान वाज इनिसिएटेड अन मार्च नाइन्टिन नाइन्टी बाई जोन बोन न्युम्यान हेर है जुन हाम्रो यो मार्क वान भन्ने कम्प्युटर छ नि यो एकदमै ठुलो कम्प्युटर हुन्थ्यो है सुरु सुरुमा ठुलो बिल्डिङमै नट्ने खालको कम्प्युटर हुन्थ्यो र हाम्रो यो मार्क वान चाहिँ फर्स्ट प्रोग्राम रन गर्नको लागि जुन हाम्रो कम्प्युटर हामीले के को लागि बनाएको हुन्छौँ त हामीले सोचेको कामहरू गराउनको लागि के र कम्प्युटरले यत्तिकै काम गर्दैन कम्प्युटरले कुनै पनि काम गर्नको लागि उसलाई प्रोग्राम चाहिन्छ हो र यो मार्क वानमा प्रोग्राम हाम्रो फर्स्ट टाइम कहिले राखिएको थियो त ट्वेन्टी नाइन मार्च नाइन्टिन नाइन्टी फोर र त्यो राख्ने मान्छेको नाम चाहिँ हाम्रो जोन बोन न्युमेन थियो अर्को आउँछ हाम्रो एबिसी जसलाई हामी एटनास अफ बेरी कम्प्युटर पनि भन्छौँ है हेर एकदम सानो कम्प्युटर छ यो अरूभन्दा एबिसी कम्प्युटर भएन एबिसी वाज द फर्स्ट अटोमेटिक इलेक्ट्रोनिक डिजिटल कम्प्युटर हेर है एबिसीलाई चाहिँ हाम्रो के भनिएको थियो त फर्स्ट अटोमेटिक इलेक्ट्रोनिक डिजिटल कम्प्युटर भनिएको थियो तर यसमा खराबी के थियो त इट वाज नट प्रोग्रामेबल यसमा हामीले प्रोग्राम गर्न मिल्दैन थियो क्या प्रोग्राम भन्नाले चाहिँ एकचोटि हाम्रो बनिसकेपछि कम्प्युटर बनायो होइन ठिक छ तर हामीले यो कम्प्युटरबाट अरू पनि काम गराउन मन लाग्यो अरू पनि केही नयाँ नयाँ प्रोग्रामहरू बनाएर नयाँ नयाँ कामहरू चाहिँ गराउन मन लाग्यो भनेदेखि त्यस्तो फिचरहरू चाहिँ थिएन है यो एबिसीमा त्यस कारण धेरैजना साइन्टिस्टहरू झगडा पनि गर्दै थिए क्या यसलाई चाहिँ हाम्रो कम्प्युटर मान्न मिल्दैन भनेर ठिक छ तर लास्टमा चाहिँ यसलाई कम्प्युटर मानियो है ठिक छ ल ला। आजको लागि हामी यति नै गर्छौँ है यति भनेपछि हाम्रो हिस्ट्री अफ कम्प्युटर चाहिँ सकिन्छ चाहि। है धेरै भाइ बहिनीहरूलाई थाहा पायो होला कि हाम्रो हिस्ट्री अफ कम्प्युटर किन हामीले पढ्नु पर्ने रहेछ त कसरी एउटा हाम्रो सिम्पल काउन्टिङ गर्ने मेसिनबाट चाहिँ त्यसैले हाम्रो केही कुरा नयाँ नयाँ थप्दा थप्दै होइन बिस्तारै बिस्तारै एडभान्स बनाउँदा बनाउँदै के गरियो त एउटा एकदम पावरफुल कम्प्युटर बनाइयो वास्तवमा हाम्रो कम्प्युटर कहाँबाट बनाइरहेछ त क्यालकुलेटरबाट बनेको रहेछ है ल र भाइ बहिनीहरूलाई कुनै पनि टपिक कुनै पनि युनिट कुनै पनि च्याप्टर गाह्रो लाग्छ भनेदेखि कमेन्ट गर्न सक्छौ र जानुभन्दा अगाडि च्यानललाई लाइक सब्सक्राइब र सेयर गरेर चाहिँ जानु है म चाहिँ आजको लागि बिदा माग्छु है त